नमस्कार हजुरहरुलाई एसपीओ एजुकेशन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म घुम्दै फिर्दै यस धनकुटा जिल्लाको आज समोर नदीमा आइपुगेको छु। हेर्न सक्नुहुन्छ समोर नदीको बारेमा हजुरहरुलाई म केही देखाउने अनुमति चाहन्छु। हजुरहरु यस यो समोर नदी धनकुटामा आउन नसके पनि पिओ एजुकेशनले हजुरहरुको घर घरमा पुर्याउँछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। हजुरहरु यो पुल देखाउने म अनुमति चाहन्छु। हेर्न सक्नुहुन्छ हजुरहरु यस पुलको चाहिँ पुलको बारेमा भन्ने अनुमति चाहन्छु। हेर्न सक्नुहुन्छ। नाम के हो तपाईँको? हजुर नमस्कार। तपाईँको नाम के हो? मेरो नाम राजकुमार पटेल हो। अनि तपाईँलाई यो ठाउँ कस्तो लाग्यो? ठाउँ एकदम राम्रो लाग्यो सर। अनि केही भन्न चाहनुहुन्छ अरू? मेरो घर त चाहिँ बिरगञ्ज 28 नम्बर ढिनारवा टोलमा पर्यो। बिरगञ्ज महानगरपालिका हो? हजुर हजुर। यहाँ घुम्न आउनु भएको? यहाँ हामी लिटी फ्लावर बसबाट स्कुलबाट हामी सबै हाम्रो सरहरूलाई लिएर आएछौँ। भ्रमण आउनु भएको? अच्छा, त्यो जग्गा हामीलाई धेरै राम्रो लाग्यो। अरूहरूलाई पनि आउनुहोस् भन्नुहुन्छ के भन्नुहोस् तपाईँ? अब बिरगञ्जको मान्छेले यहाँ घुम्न आउनुहोस् भन्नुहुन्छ कि नआइ भन्नुहुन्छ? घुम्न आउनु भन्छु भयो। एकदम राम्रो लाग्यो, एकदम राम्रो, मन खुसी लाग्यो। तिन दिन हामीलाई निस्कुको घरबाट लाग्यो यो बाटो हो। अनि यो सरले जति फोटो बनाएको छ त्यो सबै ठाउँमा हाम्रो वरिपरिको दाइले हेऱ्यो भने त्यो एकदम राम्रो हिँड्छ अनि हाम्रो मन त चित बुझ्यो सर। ल एकदम ल भयो ल हाम्रो बलरामलाई के अरे के नाम काम के हो? नमस्कार, मेरो चाहिँ नाम रामलाल सहनी हो। म बिरगञ्ज महानगरपालिकाबाट चाहेको घुम्न टुरमा आएको हामी यो पुल हेर्न आएको। ए तमर पुल, तमर नदी, तमर नदी पुलमा आएको घुम्न। राम्रै लाग्यो, अहिले पुल पनि राम्रो लाग्यो, पहाड पनि ठिकै छ। अच्छा, यहाँ उखीहरू पनि ठिक छ, यो पहाडी उखीहरू छ। अब के छ हाम्रो बलराम कहाँ गयो? बलराम गयो, बलराम उता जानु भएको छ। ल यहाँको यो उखु चाहिँ धेरै प्रख्यात रहेछ। यहाँ यो उखुको बारेमा हाम्रो यहाँ उखु बेच्नु हुने दिदीलाई म केही दुई शब्द बोलिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। ल दिदी, यो उखुको नाम के हो? के अरे बुझिएन, प्रष्ट भनिदिनु न। ग्यामरे उखु हो। अनि हजुरको नाम? सरस्वती। के पोखरेल? पोखरेल, ए सरस्वती पोखरेल। अनि तपाईँ के भन्न चाहनुहुन्छ? हामी बिरगञ्जबाट आएको, बिरगञ्जको मान्छेलाई आउनुहोस् भन्नुहुन्छ कि नआइज भन्नुहुन्छ कि के? उखु रसिलो छ यो है दिदी? उखु त नेपालकै नम्बर वान। के अरे फेरि एकचोटि भन्दिनँ, उखुको नामै मलाई अप्ठ्यारो लाग्यो। ज्यामिरे भन्नु के भन्नु? ए ग्यामरे उखु। ल हेर्न सक्नुहुन्छ उखु यहाँ चाहिँ हामीले रस यहाँ जुस पनि पाइँदो रहेछ उखुको रस। हेर्न सक्नुहुन्छ बोराको बोरा बिक्दो रहेछ है उखु, त बोराको बोरा रहेछ है ग्यामरे उखु। अकबरे खुर्सानी सुकाइएको रहेछ टन्न यहाँको चाहिँ प्रमुख बयर है, बयर रहेछ बयर, बयर अब हेर्न सक्नुहुन्छ यहाँको चाहिँ पुल। यस तमोर नदीबाट यहाँ प्राकृतिक पहाडहरूको बारेमा देखाउन गइरहेको छु। यो धनकुटा जिल्लामा आएपछि वास्तवमा साँच्चीकै प्रकृतिले सजिएको देश, मेरो देश नेपाल, सुन्दर देश, सुन्दर विशाल भनेर जुन हामीले किताबमा अध्ययन गरेका थियौँ त्यो वास्तवमा यहाँ आएपछि पुरा भएको मैले थाहा पाएँ। यो हजुरहरूलाई म देखाउन गइरहेको छु। यो पुल पारी साँच्चीकै तपाईँ हेर्न सक्नुहुन्छ यो धनकुटा जिल्लामा हामी आएका छौँ। यो धनकुटाको यो हाम्रो तमोर नदी, तमोर नदी भन्दा उता अब हाम्रो धनकुटा आउँछ, यो सूर्यबहादुर थापाले बनाएको ठाउँ वास्तवमा साँच्चीको रहेछ। अनि यो तपाईँहरूलाई अहिले म देखाउँछु, तमोर नदी साँच्चीकै मनमोहक रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। पहाडै सुन्दरताले भरिएको देश, पहाडै पहाडको देश, सुन्दरताले भरिएको देश, यसको वर्णन गरेर पनि मन नथाक्ने। हेर्न सक्नुहुन्छ यो पुल, हेर्न सक्नुहुन्छ वास्तवमा एकदम मजमक, एकदम मोटो मोटो रडै रड पुलै मोटो मोटो हालेर बनाएको रहेछ। हेर्न पनि अचम्म लाग्ने, हेर्न सक्नुहुन्छ यो पुल अचम्मक रहेछ। अनि यो धनकुटा जिल्ला हो, यो धनकुटा जिल्लाको सदरमुकाम पनि धनकुटै रहेछ। हेर्नुहोस् अब यो पुल पारी तपाईँको चाहिँ धनकुटा रहेछ, त्यसपछि धनकुटाभन्दा माथि हिले रहेछ। यहाँको रोड एकदम सुन्दर शान्त रहेछ, एकदम राम्रो रहेछ। त्यो म तपाईँलाई देखाउँछु, त्योभन्दा अगाडि म चाहिँ हजुरलाई तमोर नदीको पानी म देखाउने अनुमति चाहन्छु। हेर्न सक्नुहुन्छ राम्रो आइरहेछ सर, तपाईँ कुरो गरेको हेर्न सक्नुहुन्छ। अब हजुरलाई म यहाँको पानी म देखाउँदै एकदम कञ्चन निर्मल स्वच्छ यहाँको पानी। अब जस्तै साउदी अरबमा एउटा पनि खोला छैन, नेपालमा 6000 भन्दा नदी नालाको पानी आज खेर गइरहेको छ।
आज हामीले खाली बोतलमा मात्रै पानी हालेर बेच्यो भने हामीले साउदी अरबका मान्छेहरूलाई बेचेर आज हामी धनी हुन सक्छौँ, सम्पूर्ण हुन सक्छौँ। नेपाललाई गरिबीको देश भन्छ तर होइन, हामी त्यो साउदी अरबको मान्छेहरूले चाहिँ तेल बेचेर धनी भयो भने आज हामी पानी बेचेर धनी हुन सक्छौँ। त्यो पानी हाम्रो खेर गइरहेको छ, यसबाट हामीले बिजुली उत्पादन गरेर त्यो देशलाई हामी साँच्चैकै सुखी सम्पन्न बनाउन सक्छौँ, बनाउन सक्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ नेपालमा जम्मा 3 करोड जनसङ्ख्या छ, त्यो केही पनि होइन। 3 करोड जनसङ्ख्या त हाम्रो नेपालको एउटा जिल्लामा अर्दो रहेछ, हेर्नु त यहाँ मान्छे छैन। यस्तो सुन्दर हरियाली जुन ठाउँको यो पानी खाएर हामी स्वच्छ सफा जिन्दगी बाँच्न सक्छौँ, त्यस्तो ठाउँमा आज म आउँदा मेरो मन आज आनन्दले खुसी भएको छ, हर्षित भएको छ, लाग्छ मलाई यतै पशु पशु जस्तो लागिरहेको छ। यस्तो प्राकृतिक सुन्दरताले भरिएको मेरो देश जति वर्णन गरे पनि म चाहिँ नसाक्ने। हेर्न सक्नुहुन्छ हजुरहरू, हजुरहरूलाई म यो पानी देखाउने म अनुमति चाहन्छु। हेर्न सक्नुहुन्छ सबैजना, हामी लिटिल फ्लावर माध्यम विद्यालयबाट घुम्न आएका छौँ। हेर्न सक्नुहुन्छ म यो अहिले नदीमाथि छु, तम्बोर नदीमाथि, यो धेरै माथि छ। हाम्रो फादर रिन्स हुनुहुन्छ, त्यसपछि यहाँ हेर्नुहोस् यस्तो सुन्दरताले भरेको देश, 6,000 भन्दा बढी नदी नाला भएको मेरो देश, आज यो पानी त्यतिकै खेरिएको छ। यो पानीलाई हामीले यदि मिनरल बोतलमा हालेर देश विदेशमा बेच्न सक्यो भने उनीहरूले घुटको मार्दै हामी खुसी र सम्पन्न भएको नेपाललाई थाहा हुँदैन। यो नेपाल सरकारले यदि यसमा बुद्धि पुर्यायो भने साँच्चीकै हामी सुखी र सम्पन्न धनी हुन सक्छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस नदीमा यस्तो पानी, निर्मल कञ्चन पानीहरू आज खेर गइरहेको छ। यदि हामीले यस पानीको सदुपयोग गर्न सके खण्डमा, यसबाट बिजुली निकाल्न सके खण्डमा, यसबाट सिँचाइ गर्न सके खण्डमा, यसबाट हामीले पिउने पानी बनाउन सके खण्डमा, साँच्चीकै यो देशका मान्छेहरू आज 80 लाख मान्छेहरू विदेशमा जानुपर्छ जस्तो मलाई लागिरहेको छैन। आज यहाँ छोरा श्रीमती बाबुआमा छोडेर आज हामी अरब देशमा 55 डिग्रीमा काम गर्न आज हामी जानु परिरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, वास्तवमा गर्न चाहने हो भने यो देश भनेको सम्भावनाले भरिएको देश, तर आज हामी केही गर्न सक्दैनौँ, यो देशमा केही काम छैन भनेर जति वर्णन गरे पनि नथाकिने। हेर्न सक्नुहुन्छ पानी पुरै छलाङ मारिरहेको छ, लाग्छ कि कुनै एउटा समुद्रको किनारमा गएर मैले फोटो खिचिरहेको छु, भिडियो बनाइरहेको छु। वास्तवमा सुन्दर शान्त नेपाल यो धनकुटे जिल्लाको वर्णन गर्न सकिँदैन भने अरू 77 जिल्लाको मैले कसरी वर्णन गर्न सक्छु। हेर्न सक्नुहुन्छ तमोर नदीको बारेमा मैले हजुरहरूलाई देखाइहालेँ, तमोर नदीमा छु म आज। हेर्न सक्नुहुन्छ हजुरहरूले तमोर नदीको पुल, साँच्चीकै आकर्षक सुन्दर। यो चाहिँ लम्बाइ 200 मिटर रहेछ, पुल नम्बर 8H008 0011 स्पान सङ्ख्या 3 रहेछ। यस्तो राम्रो पुल छ, हेर्न सक्नुहुन्छ हजुरहरू तमोर नदी, हेर्न सक्नुहुन्छ हजुरहरू। म आज घुम्दै यहाँ धनकुटाको चाहिँ तमोर पुलमा आएको छु। आमालाई यहाँ केही 2 शब्द बोलिदिनु, म हार्दिक अनुरोध गर्दछु। होइन, म यो पुलमा चाहिँ पहिले हामी पाहाडबाट आउँथ्यौँ, आउँदाखेरि हरेक खोला केही थिएन, नाला थिएन, मात्रै थिए, पुल थिएन, हामीहरू यही नै तरेर जान्थ्यौँ। अब अहिले पुल बनेको छ, हामीलाई एकदम राम्रो भएको छ। यो हाम्रो सूर्यबहादुर थापाको इलाका हो हजुर, हो। अनि उहाँले के धेरै राम्रो काम गर्नुभयो अरे भन्ने सुनेको थियो, अहिले उहाँको छोरा के सुनिलबहादुर थापा उहाँको छोरा नाम हजुर, उहाँले राम्रो काम गर्नुभयो आज गर्दै हुनुहुन्छ होला, उहाँले सांसद जित्नु भएको छ नि त, त्यही भएर मैले सोधेँ, मलाई थाहा छैन क्या, भर्खर हो, अब हेरौँ, हेर्दै जानुपर्छ। ठिक छ, राम्रो मान्छे रहेछ, त्यही भएर धनकुटावासीहरूले पनि सुख पाएछ, आमाको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। हेर्न सक्नुहुन्छ हजुर, आमालाई धन्यवाद छ। सूर्यबहादुर थापा हाम्रो छिमेकी हुनुहुन्छ, वास्तवमा पञ्चायतको त्यस्तो जर्जर बेलामा भनेर भनिन्छ नि हजुर, तर जे होस् त्यति बेलाको समयमा सूर्य थापा प्रधानमन्त्री एकदम उपयुक्त हुनुहुन्थ्यो, उहाँले राम्रो काम राम्रो काम गर्नुभयो। त्यही त मैले हेरेँ यो भिडियोमा हजुरहरूले बोलेर त प्रमाणित मेरो भिडियोलाई गरिदिनु भयो, तर मैले यहाँको वास्तविक जुन हामी त्यो भेटारबाट छिर्यौँ त्यहाँबाट रोड हेर्दा वास्तवमा सूर्यबहादुर थापा कस्तो हुनुहुन्छ भन्ने कुरा मैले थाहा पाएँ। हजुरलाई पनि वेलकम छ, केही भन्नुहुन्छ कि हजुर? आमाहरूले बोलिहाल्नु भयो कुरा, त्यही हो, त्यही हो। ल हेर्न सक्नुहुन्छ हाम्रो यो, हजुर हजुर धन्यवाद। हाम्रो यस तम्बोर नदीको पानी वास्तवमा निलो छ, यहाँ कुनै विषादी मिसिएको छैन। यो पानी हामीले खान सक्यो भने पनि हाम्रो मृगौला केही हुने छैन, स्वस्थ हुनेछौँ, व्यस्त हुनेछौँ, मस्त हुनेछौँ। यहाँ आएर तपाईँहरू सम्पूर्ण हामी वीरगन्जबाट आएका छौँ, यहाँ सबैजना आउन लगाए, म हार्दिक अनुरोध गर्दछु तपाईँहरू
यहाँ आउन नसके पनि एसपी एजुकेशनले तपाईहरुको घर घरमा यो भिडियो पुर्याउने छ भन्ने मैले आशा र अपेक्षा आकांक्षा लिएको छु। हेर्न सक्नुहुन्छ यस्तो निर्मल स्वच्छ कञ्चन पानी, यो देशको पानीलाई यदि हामीले सदुपयोग गर्न सके खण्डमा, यो जलको उपयोग गर्न सके खण्डमा हामी साँच्चिकै धनी र सम्पन्न हुनेछौँ। हेर्न सक्नुहुन्छ हजुरहरू, हामी लिटिल फ्लावर माध्यमिक विद्यालयबाट घुम्न आएको छौँ। उहाँ चाहिँ हाम्रो स्कुलको चाहिँ चालक हुनुहुन्छ, एकदम राम्रो। उहाँलाई म यो पुलको पुलमा आउनुभएपछि तपाईँलाई कस्तो अनुभव भएको छ त्यो म तपाईँलाई भन्ने अनुमति दिन्छु। सर त म के सोच्यो त्यहाँबाट ज्यादा हामी के हेर्ने कि नहेर्ने, नजाउँ जस्तो लाग्यो, नजाउँ जस्तो मन हेनमेन भयो थियो। हामी चाहिँ अब दुई तिन दिनको टुरमा सबै ठाउँमा घुम्दा घुम्दा यो ठाउँ हामीलाई राम्रो लाग्यो एकदम। पुल र यो पानी हेरेपछि एकदम मन आएको, हाम्रो सबै मन स्वच्छ भयो अलि। अब हाम्रो ढिलो भइरहेछ, अब हामी सर जाउँ। अब हुन्छ, हेर्न सक्नुहुन्छ हामीले जलको हामीले सदुपयोग गर्यो भने हामी पक्कै पनि स्वस्थ र सम्पन्न हुनेछौँ। विदेशीले घुटको घुटकी लगाएको भरमा आज विश्वमा 7-8 अरब मान्छे भइसक्यो, उनीहरूले नेपालको स्वच्छ पानी पिएर हामी सम्पन्न हुन्छौँ। विदेशीहरू तेल बेचेर आज सम्पन्न भएका छन्, हामी पानी बेचेर सिँचाइ गरेर उत्पादन गरेर त्यसबाट हामीले बिजुली उत्पादन गरेर हामी यो देशलाई सम्पन्न र सुखी बनाउन सक्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो तमोर नदीको पुल, एउटा सानो बजार। सर लिनु हजुर उखु, यहाँको लिने ल, उखु उखु मेरो उखु दिदिनुहोस् एउटा। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ सबै छेड सानोतिनो पसल रहेछ यो अरू नदीमा। यो यहाँको चाहिँ हामी चाहिँ अब रातो उखुले भनेर चिन्छौँ। हेर्न सक्नुहुन्छ सबैजनाले यहाँ चाहिँ उखु चाहिँ बेच्न राख्नु भएको छ। यतातिर पुरै यस्तो उखुको चाहिँ धेरै डिमान्ड रहेछ। एउटा मैले पनि लिएँ, यहाँ रातो उखुको धेरै एकदम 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 राम्रो रहेछ। हेर्न सक्नुहुन्छ हजुरहरू, राम्रो ठाउँ रहेछ कुनै उखु। हेर्न सक्नुहुन्छ यस सानो बजार खाइरहेको छु हजुर। एकदम यहाँको उखु एकदम गुलियो मिठो रहेछ। अच्छा यस्तो उखु हाम्रो बिरगतिर पाउँदैन। अच्छा त्यही भएर हाम्रो सर किन्यो, म पनि यो खाइरहेको छु टेस्ट गर्नलाई कस्तो छ कि छैन। हुन्छ ठिक छ। यो हाम्रो चाहिँ पार्किङ रहेछ, हामी लिटिल फ्लावर माध्यमिक विद्यालय वर्षबाट आएका छौँ। यहाँ हामीले तमोर नदीकोमा चाहिँ छेउमा आज हामीले गाडी पार्किङ गरेका छौँ। हेर्न सक्नुहुन्छ ल हाम्रो स्कुलको म्याडमहरू एकदम अनुशासित तरिकाले आज घुम्नु भएको छ। स्कुलबाट स्कुल टुरमा छौँ हामी। हेर्न सक्नुहुन्छ हाम्रो लिटिल फ्लावर माध्यमिक विद्यालयको स्कुल, हेर्न सक्नुहुन्छ। हाम्रो राजकुमार चालक हो, ऊ चाहिँ यहाँको चालक राजकुमार, राजकुमार चालक एकदम राम्रोसँग बस आएको छ उसले। हाम्रो सिस्टर, हाम्रो बलिराम पनि छ, दुइटा ड्राइभर छ हाम्रो बलिराम। हाई भनिदिनु त्यहाँबाट, हात हल्लाइदिनु, हात हल्लाइदिनु, उखु खाँदै हुनुहुन्छ। अब तपाईँहरूलाई म यो तमोर नदीको पुलियाली टाढाबाट हाम्रो यो बस पार्कबाट हाम्रो यो बस पार्किङ रहेछ है। हेर्न सक्नुहुन्छ यो पुरा सुन्दर पहाडै पहाडले भरिएको देश, 68% पाहाडले भरेको देश पनि सरहेछ। अनि त्यस कारणले मलाई त लाग्दैन थियो कि पहिला के अरे किताबमा पढ्दाखेरि 68% हामी त तराईमा जन्मेको मान्छे, हँ जहाँ हेरे पनि तराईसम्म छ 17%। अनि जब हामी पहाड चढ्यौँ तब लाग्छ बाप्रे हो रहेछ नेपाल भनेको त पहाडै पहाडले भरिएको देश, सुन्दरताको देश। हेर्न सक्नुहुन्छ लिटिल फ्लावर स्कुलको चाहिँ